चाड पर्वका समयमा बजारमा उपभोग्य वस्तुको मूल्य आकाशिने गरेको छ। सुनसरीका सब्जी मण्डीहरूमा पछिल्ला केही दिन यता तरकारी मूल्य दोब्बरले बढेको छ। बजारमा तरकारीको भाउ एकाएक आकाशिएपछि उपभोक्ताहरू महँगो मूल्य तिर्न बाध्य भएका छन्। एकमुष्ट चाहिँ नि जुन किसानले उत्पादन गरेको ठाउँमा जुन उत्पादन गर्ने किसान छ त्यसले चाहिँ कम पैसामा दिइरहेको छ, तर डाइरेक्ट चाहिँ नि त्यो डिलरको रूपमा जो गाडी लिएर घाप्पा लिएर आउँछ त्यसले चाहिँ बढी मार्जिन राखेर रिटेलरलाई पैसा दिन्छ। कमाउनु चाहिँ उसले कमाइरहेको छ, भाउ बढाएको चाहिँ उसले त्यो मार्फत हो। डाइरेक्ट किसानबाट रिटेलर चाहिँ व्यापारीका पुग्ने हो भने यो भाउ वृद्धि हुने थिएन। बजारसम्म आइपुग्दा 25 देखि 30% मूल्य वृद्धि भएको व्यापारीहरू बताउँछन्। भन्दा पनि कमै छ, अहिले त एकैचोटि 10 रुपियाँ 15 रुपियाँ किलोमा बढ्दै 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 अहिले यो 65 रुपियाँ, अब अस्ति सन् हामी 40 किनेको आलु अहिले एकैचोटि 65 पुग्यो, 50 पुग्यो, 55 पुग्यो, 60 65 पुग्यो, बढ्दैछ, अझै बढ्छ होला। दसैँसम्म चाहिँ आकाशी छ होला, अनि केही मात्रामा घट्छ कि। सुनसरीका बजारमा विशेष गरी भिन्डी, करेला, बोडी, सिमी र आलुको मूल्य अस्वाभाविक बढेको छ। केही दिन अघि प्रति केजी 60 रुपियाँ पर्ने भिन्डी अहिले 120 रुपियाँ पुगेको छ। यस्तै करेला प्रति केजी 120 रुपियाँ छ। प्रति केजी 80 रुपियाँमा पाइने सिमी अहिले 120 पुगेको छ। 40-50 रुपियाँ प्रति केजी पाइने आलु अहिले बढेर 80 रुपियाँसम्म पुगेको छ। 50-60 बिचौलियाका कारण तरकारी मूल्यमा वृद्धि भएको इटहरी सब्जी मण्डीका व्यापारीहरूको प्रतिक्रिया छ। उत्पादकदेखि तरकारी बिक्री गर्ने विक्रेतासम्म पुग्दा बिचौलिया मार्फत आइपुग्ने हुँदा मूल्य वृद्धि भएको उनीहरूको दावी छ। दोस्रो व्यक्तिलाई बिक्री गर्छ, त्यो दोस्रो व्यक्तिले नै केही कमिसन खाएर अर्को व्यक्तिलाई गर्छ, अर्को व्यक्तिबाट अर्को व्यक्ति हुँदा हुँदै त्यो तरिकाले चाहिँ जस्तो किसानबाट डाइरेक्ट व्यवसायीको ठाउँमा आइपुग्यो केही कमी त भइहाल्छ। अहिले त चाडपर्वको मौसममा पनि अलिकति किसानको भाउ बढ्ने नै भयो, सबै कस्तो भाउ गर्छ सब्जीको चाहिँ गर्छ भन्ने। तरकारी उत्पादन गर्ने उत्पादकले कम मूल्यमा बिक्री गरे पनि बिचौलियाले धेरै नाफा लिने गर्दा उपभोक्ता महँगो मूल्य तिर्न बाध्य छन्। तर चाडपर्वका बेला यसरी भइरहेको मनोमानी रोक्न सरकारले भने कुनै पहल गरेको पाइँदैन। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।